मगध राज्यमा बुद्धकै पालामा एउटा धनाढ्य परिवारमा एकजना छोरी जन्मिन्छन् र तरुणी हुन्छन्। छोरी तरुणी भएपछि आमा बाबाको चिन्ता छोरीको बन्दोबस्ती गर्ने हो, अन्माएर पठाइदिने हो। सबै आमा बाबाको त्यो बेला पनि चिन्ता, आज पनि त्यही हो। अतः उनलाई बिहे गराउनको लागि बहुत कोसिस गरिन् आमा बाबाहरूले। तर छोरी भने त्यो जन्मैले आध्यात्मिक गुण लिएर जन्मेका यी बालिका बिहे गर्न नचाहने, तर आमा बाबा बिहे नगराइकन नछोड्ने। छोरी चाहिँ अब कसरी उम्किने बिहेबाट बहुत सोचिन्, समाजले पनि साथ दिँदैन छोरीलाई। अन्ततः छोरी यदि आमा बाबाले मलाई जबरजस्ती बिहे गरेर पठाइदिनु भयो भने म श्रीमानलाई अनुनय, विनय, धम्की, घुर्की जे गर्न सकिन्छ त्यो सबै गरेर भए पनि म भिक्षुक हुन्छु। आमा बाबासँग त उनको चलेन। श्रीमान त नचिनेसम्म कोही न कोही, चिनेपछि त पोइ। त्यसकारण आमा बाबासँग उनको जोडजुलुम चलेन। उनी भित्र चाहिँ आगो सल्किरहेको थियो, आध्यात्मिक आगो, ध्यानको, ज्ञानको, मुक्तिको आगो जन्मैले। अब आमा बाबा त्यहाँ बाधा थिइन्। आमा बाबासँग उनको केही लागेन, केही सिप लागेन। अन्ततः उनी बिहेको लागि राजी भइन्। तर मनमा के थियो प्रोग्राम भने पहिल्यै म श्रीमानलाई अनुनय, विनय, धम्की, घुर्की जे दिन सकिन्छ सबै दिएर भए पनि छोडिदिन्छु। किनकि श्रीमान भनेको त भर्खर चिनेको हुन्छ मान्छे। आमा बाबु त जन्माएको, हुर्काएको, धेरै ठुलो लगानी छ यिनीहरूसँग। त्यसकारण बहुत गाह्रो भयो उनलाई। बिहे भयो, धुमधामसँगै बिहे भयो। र अब हरेक दिन श्रीमानलाई यो संसारको असारताको कुरा भनिरहने, यो संसार के हो र, आज छ भोलि रहँदैन, यो सुख भनेको के हो र, अहिले एकछिन हुन्छ अर्को क्षणमा दुःख भइहाल्छ। त्यसकारण यो संसार भनेको जन्मेदेखि नमरेसम्म समस्या र त्यो समस्याको गाँठो सुल्झाउनको लागि सङ्घर्ष बाहेक हो के। बहुत मुस्किलका साथ हामी समस्या समाधान गर्छौँ, चाहे त्यो आर्थिक होस्, पारिवारिक होस् या स्वास्थ्यको समस्या होस्। अरूको समस्या सुरु भइदिन्छ, आफ्नो मात्रै हुने हो र परिवारभरिको समस्या आफ्नो भइदिन्छ। यार जिन्दगी हो कि यो समस्या सुल्झाउने सङ्घर्ष मात्रै हो। यो दुःख, यो पीडा, यो समस्या सुल्झाउँदै गर्दा धेरै लामो तनावमा रहँदा नै यो रोग देखा पर्ने हो। यो मानसिक रोग, यो शारीरिक रोग, यो चिन्ताकै परिणाम स्वरूप, यो पीडाकै परिणाम स्वरूप निस्कने हो। यो कुरा त्यो केटीले बहुत बुझेकी थिइन्। किनकि उनी जन्मैले आध्यात्मिक चेत भएको मान्छे। त्यसकारण उनी श्रीमानलाई बहुत सुनाउँदै रहिन्। र श्रीमान पनि आजित भइसकेका थिए। कस्तो यतिसँग बिहे भएको। अब मान्छेहरू जवानीमा मोज मस्तीका कुरा गर्छन्। मान्छेहरू खालि मोज गर्ने, खाउँ खाउँ लाउँ लाउँको जमानामा यो खालि चाहिँ संसारमा दुःख छ, पीडा छ, दर्द छ, यो कहिल्यै नसकिने कुरा हो। आमालाई हेरे हुन्छ, बाउलाई हेरे हुन्छ, बाजेलाई हेरे हुन्छ, कसैको सुख नभएको कुरा हाम्रो कसरी हुने भनेर बेला बेला भनिरहँदा त्यो जवान तरुण केटालाई डिक्क वाक्क लाग्ने, कस्तो पागल केटीसँग बिहे भयो जस्तो त उनलाई लागिरहेकै हो। लगाउनु खोजेको त्यही हो फेरि उनले। त्यसकारण पीडा त उनलाई पनि भइरहेकै हो। र एक दिन, अब 1 वर्षभित्रकै कुरा हो, बहुत ठुलो चाड पर्व, चाडको दिन आउँछ। अनि यो चाडमा सबै मान्छेहरू के गर्छन्, ऋण काटेर भए पनि मोज गर्छन्, ऋण काटेर पनि परम्पराको निर्वाह गर्छन्। जस्तो जस्तो चाड त्यस्तै त्यस्तै हाल बनाउँछन्। अनि त्यो चाडको बेलामा बहुत, त्यो बेला ब्युटी पार्लर पनि थिएन, ब्युटिसियनहरू पनि थिएन, तर हरेक महिला ब्युटिसियन नै थिइन्। बडा मस्का लाएर अब जे गरेर अनुहारलाई, शरीरलाई राम्रो देखाउन सकिन्छ जे लाएर
जुन जुन गहना लाएर जुन जुन चिज त्यो बेला उपलब्ध थियो त्यति कुरा प्रयोग गरेर आफूलाई राम्री भएर प्रस्तुत गर्थिन् महिलाहरू। तर यी केटी भने त्यो चाडमा पनि केही नलाइकन अझ कपालै पनि नबानिकन त्यत्तिकै बस्दिन्। श्रीमानलाई रिस उठ्छ, कस्तो खालको केटी होला यस्तो चाडमा। कमसे कम अरू बेला त ठिकै छ, उनी जे गरून्, तर चाडमा सबैले आफूलाई बहुतै गहनामा सजाएको बेला यो दिन त कमसे कम आफूलाई श्रृङ्गार्नु पर्थ्यो। 16 श्रृङ्गार भनिन्थ्यो त्यो बेला पनि। यो 16 श्रृङ्गार गरेर प्रस्तुत हुनु पर्थ्यो। समाजले के भन्ला, अरूले के भन्लान् भन्ने पनि सोच्नुपर्छ नि भन्ने कुरा त्यो श्रीमानलाई लागेको। अनि श्रीमतीलाई केटाले भन्छन् पनि, के हो यो ताल तिम्रो, यस्तो चाड पर्वमा पनि तिमी यो केही नसजाइकन किन बस्या? यसबाट सुख हुने होइन, एकछिन चाहिँ भुल्ने हो, त्यसपछि फेरि दुःख सुरु भइहाल्छ मनमा, त्यसकारण चाहिँ मलाई त मन लागेन। त्यसपछि श्रीमानलाई रिस उठिसकेको थियो, पराकाष्ठामा थियो। अहिले चाड छ, चाडको बेलामा पनि नसिँगार्ने यो केटीले कहिले सिँगार्लान्? त्यसपछि त्यस्तो मान्छे त जोगी भए त भइहाल्थ्यो नि भन्ने मुखबाट फुट्किन्छ। हो खोजेको त्यही हो, हो खोजेको त्यही हो, खोजेको त्यही हो, म त जोगी हुन तयार छु। त्यसपछि अब श्रीमानलाई 1 वर्षमा त उसले वाक्क दिक्क प्याक्क बनाइसकेकी थिइन्, किनकि उनी सांसारिक रूपमा त प्रस्तुत कहिले पनि भएनन्। त्यसकारण श्रीमानलाई पनि यस्तो श्रीमतीसँग बस्नुभन्दा अर्को श्रीमती आइहाल्छ भने यिनलाई चाहिँ अब थानको लगाइदिन्छु। अब कसरी थानको लाउने त भन्नाले, कहाँ जान्छौ भन्ना छ, म त बुद्धको शरणमा जान्छु, म त बुद्धको शरणमा जान्छु, ज्ञान सिक्छु, ज्ञान प्राप्त गर्छु, यही हो मेरो जीवनको उद्देश्य। लौ ठिक छ, म तिमीलाई अब बुद्ध कहाँ लगेँ। अब त्यो बेलाको कहानीको सिनारियो के थियो त भन्नाले, देवदत्त र बुद्ध दुई पार्टी जस्तै देवदत्तले बुद्धको सङ्घलाई विभाजित गरिसकेको थियो। अब त्यो केटाले नजिकको चिनेका भिक्षुकहरू भनेको बुद्धको समूहको होइन कि देवदत्तको समूहकोमा पर्यो। त्यसकारण देवदत्त कहाँ सिधै लग्यो अनि त्यहाँ लगेर उनलाई उपसम्पदा भनिन्छ, भिक्षुणी बनाउने प्रक्रियालाई उपसम्पदा पनि दिइयो, भिक्षुणी बनिन् विधिवत। केही समयपछि एउटा घटना घट्छ। त्यो के त भने, त्यो महिला जो भर्खरै भिक्षुणी भइन्, केही समयपछि उनी गर्भवती हुन्छन्। त्यसपछि आश्रममा त हल्ला खल्ला, कहाँ आश्रममा आएर गर्भवती भयो भने त सत्यानाश। किनकि गर्भवती हुनुलाई त घर हो, घरमा गर्भवती भयो भने मान्छे दङ्ग पर्छन्, आश्रममा गर्भवती भयो भने सबै कुरा भङ्ग हुन्छन्। किनकि त्यो टोयलेटमा आएर खाना खाए जस्तो भयो। खाना त किचनमा खाने हो, टोयलेटमा खान त मिलेन। अथवा दिशा गर्नु भनेको टोयलेटमा गर्ने हो। अब गएर चाहिँ बेडरुममा दिशा गर्यो भने त यो त राम्रो मानिँदैन। दिशा गर्नु राम्रो कहाँ मानिन्छ? टोयलेटमा। त्यसकारण दिशा गर्नु ठिक कि गलत भन्ने त हुँदैन, कहाँ गर्ने भन्ने हुन्छ। त्यसकारण गर्भवती हुनु भनेको ठिक र गलत भन्ने हुँदैन, कहाँ भन्ने, त्यसलाई स्पेस भनेको त्यति महत्त्वपूर्ण कुरा। त्यही कुरा एक ठाउँमा गर्दा गलत हुन्छ, अर्को ठाउँमा गर्दा ठिक हुन्छ। जस्तै मैले भने नि, किचनमा गएर तपाईँले आची गरिदिनु भयो भने ठिकै छ नि त भन्दैन नि त्यहाँ, किनकि त्यो ठाउँ त किचन पनि बनाएकै हो, तर त्यो आची गर्नलाई बनाएको होइन, त्यो त खानलाई बनाएको। त्यसकारण किचनमा आची गर्न पाइएन। बेडरुम भनेको सुत्नलाई बनाएको, टोयलेटभित्र गएर सुत्न त मिलेन। त्यसकारण ठाउँको महत्त्व यस्तो हुन्छ। जुन ठाउँमा जे गर्नुपर्ने हो त्यो नगर्ने हो भने त्यो ठाउँ छोड्नु जाति। अक्सर मान्छेहरू मानसिक रोगी किन पनि बनिदिन्छन् भन्नाले, उसले जे गर्यो त्यो गलत र सही त हुँदैन, तर उसले यो टोयलेटमा आएर खाए जस्तो या किचनमा आएर चाहिँ आची गरे जस्तै गर्नुपर्ने कुरा गलत ठाउँमा गएर गरिदिन्छ। त्यो कुरा जस्तै गर्भवती हुनु भनेको एकदमै राम्रो कुरा हो हाम्रो समाजमा, तर त्यो कहाँ आश्रममा आएर गर्भवती भयो भने त सत्यानाश। त्यसकारण जे गर्नुपर्ने कुरा त्यो आश्रमको काम आश्रममै गर्ने हो, गृहस्थको काम गृहस्थैमै गर्ने हो,
त्यो ठाउँ यता र उता पर्यो भने अनि त्यहाँबाट मेन्टल प्रब्लम सुरु हुन्छ, किनकि त्यो 2 दिनको मात्रै कुरा हुन्छ, रहर हुन्छ, र त्यसपछि त सबैले तपाईँलाई औँला ठड्याएर बस्छ, तैँले गल्ती गरिस्, तैँले गल्ती गरिस्, सबैले भनेपछि आफूलाई पनि पीडा हुन्छ। त्यसकारण तपाईँले जे गर्नु पनि पाइन्छ संसारमा, तर ठाउँ हेरेर गर्नुपर्छ भन्ने कुरा यहाँबाट पनि सिद्ध हुन्छ। जस्तो काम त्यस्तै ठाउँ, त्यो खोजेन भने बदनाम, जस्तो काम त्यस्तै ठाउँ खोजेन भने त्यही काम गरेर बदनाम हुन्छ मान्छेहरू। र हालात यी भिक्षुणीको हालात पनि त्यही भयो, त्यसपछि त बदनाम, कहाँ स्पिरिचुअल इन्टेलिजेन्स लिएर आएको। त्यसपछि अब यिनलाई कहाँ लग्ने त भन्नाले त्यो पार्टीको, त्यो समूहको गुरु नै को रूपमा आफूलाई जबरजस्ती स्थापना गर्ने मान्छे देवदत्त थियो। अब लग्ने त देवदत्त कहाँ हो, अरू कहाँ लग्ने हो, किनकि त्यो त बुद्धको सँग होइन, देवदत्तको सँग भइसक्यो। त्यसैले देवदत्त कहाँ लग्यो। देवदत्त अब हेर्नु, समस्या आएपछि बल्ल को के हो भन्ने थाहा हुन्छ, नत्र बाहिरबाट त बुद्धले पनि भिक्षुक ड्रेस लगाएको हो, देवदत्तले पनि भिक्षुक ड्रेसै लगाएको हो, बुद्धको पनि कपाल खौरिएको छ, देवदत्तको पनि खौरिएको छ, बुद्धले पनि दरबार छोडेको, देवदत्तले पनि दरबार छोडेको। त्यसकारण बाहिरबाट हेर्दा त उस्तै उस्तै देखिन्छ सबै कुरा, याद राख्नुहोस् यो, बाहिरबाट हेर्दा उस्तै उस्तै देखिन्छ सबै कुरा, तर भित्र छिरेपछि, समय आएपछि के सुन हो के पित्तल हो त्यो समयले बताउने कुरा, त्यो समय नआएसम्म त्यो कुरा थाहा पर्दैन। अब समय आयो, देवदत्तको पनि अग्नि परीक्षा भयो। अब यो केटी जो आश्रममा छिन्, गर्भवती छिन्, साधुहरूको लागि योभन्दा ठुलो बदनामको कुरा केही हुँदैन। यो बदनाम भयो भने के हुन्छ, उनीहरू त भिक्षाटन गरेर खानुपर्ने, भिक्षा मागेर खानुपर्ने, अरूले भिक्षा दिएपछि मात्रै पेट भर्ने, यिनीहरूको जागिर हुँदैन, कमाई धमाई हुँदैन। त्यसकारण अरूले के भन्ला भन्ने कुरामा चाहिँ यिनीहरू बहुतै सजग हुन्छन्। त्यसपछि देवदत्तले यसरी सोचे, यस्तो केटीलाई जो बिहारमा आएर गर्भवती छिन्, यसलाई यहाँ राख्यो भने त म बदनाम हुन्छु, सत्यानाश हुन्छ बदनाम भयो भने, किनकि कोही पनि आउँदैन, नआएपछि खाना बन्द भएपछि साधना पनि बन्द हुन्छ। त्यसकारण अब यसलाई जसरी पनि यहाँबाट भगाउनु पर्यो। अरू त उसलाई के थाहा, ऊ त मुक्तात्मा होइन, इन्लाइटेन्ड होइन, यही फरक हुन्छ, को गुरु हो, को गुरुको भेषमा ठग हो भन्ने कुरा त्यो समय आएपछि थाहा हुने कुरा हो। बाहिरबाट त थाहा हुँदैन, बाहिरबाट त्यो समय नआएसम्म त को के हो भन्ने नै थाहा हुँदैन। अनि समय आयो, देवदत्तले निर्णय के सुनायो भने अब यसलाई चाहिँ भिक्षुणीको रूपमा होइन, यसलाई गृहस्थैकै रूपमा घरैमा पठाइदिए। अब बच्चै छ भने घरमा जन्माउने ठाउँ त बिहारमा होइन, घरमा जन्माउने हो, बिहारमा त बच्चा जन्मिँदैन, त्यस कारण घरैमा पठाइदिए। निर्णय देवदत्तको यही थियो। देवदत्तको निर्णय सुनेर त्यो केटीलाई बहुत गाह्रो भयो, किनकि त्यो केटी आध्यात्मिक केटी नै हुन्, त्यो केटी आध्यात्मिक केटी नै हुन्, गर्भवती भयो, बिहे त भएकै हो। देवदत्तले मलाई गृहस्थ हुनु भनेर आदेश दिँदैमा म किन हुनु पर्यो, म त बुद्धको नामबाट आएको हो, भुलचुक बस मेरा श्रीमानले मलाई यो गलत ठाउँमा ल्यायो, म त बुद्ध कहाँ जान्छु भनेर 45 योजन हिँडेर गइनु हुने। 45 योजन गर्भवती महिला हिँडेर जानु भनेको चान्चन कुरा थिएन, त्यो पनि जङ्गलको बाटो। अनि बुद्ध जहाँ हुनुहुन्थ्यो त्यहाँ पुगिन् र बुद्धलाई आफ्नो कुरा उनले राखिन्। त्यसपछि अब समस्या त बुद्धको पनि समस्या हो, आश्रम हो त्यो पनि, तर बुद्ध मुक्त पुरुष, इन्लाइटेन्ड मास्टर, त्यसकारण उनमा करुणा थियो। अनि उनले पहिलो काम, अब मैले यसलाई यहीँ राख्दिएँ भने, यसलाई बिहारमा गर्भवती महिलालाई राख्दिएँ भने समस्या त त्यही हो, देवदत्तले जे समस्या झेल्छ हामीले पनि झेल्ने त्यही समस्या हो। यो नियमबाट बाहिरको कुरा भयो। तर करुणा भनेको मध्यम मार्गलाई अपनाउनु हो, करुणा भनेको एक्सट्रिममा नगइकन मध्यम मार्ग अपनाउनु हो। त्यसकारण उनले राज परिषद बोलाए, किनकि बुद्धसँग त्यो बेला प्रसेनजित जस्ता राजाहरू उनका अनुयायी भएका थिए। राज परिषद बोलाए र राज परिषदले के सल्लाह दियो भने, पहिलो कुरा त यो छुट्याउँ, यो गर्भवती बिहारमा आइसकेपछि, भिक्षुणी भएपछि गर्भवती भएको हो भने यसलाई चाहिँ बिहारमा राख्न मिल्दैन, नियम त्यही हो। तर भिक्षुणी हुन अगाडि उनी
आफ्नो घर जहाँ उनको बिहे भएको थियो त्यहीबाटै उनी गर्भवती हुन् भने त्यो उनको अपराध होइन, त्यो उनको पाप होइन, त्यो उनको गल्ती होइन। तर बिहारमा आइसकेपछि गडबड गरेको भए त ऊ पापी हो, उसलाई पनि थाहा छ, सबैलाई थाहा हुन्छ। गडबड गर्नु नहुने ठाउँमा आएर गडबड गर्नु भनेको यो भन्दा ठुलो पागलपन त केही हुँदैन। गडबड गर्नलाई त समाजमा सबै ठाउँमा खुल्ला छ नि, त्यही गरे हुन्थ्यो। अब कहाँ साधना गर्ने भनेर आएको छ लभ गरेर बस्ने, साधना गर्ने भनेर आएको छ गर्भवती भएर बस्ने, त्यसो भयो भने चाहिँ ऊ त गयो। त्यही हालत यसको हो कि? अनि त्यसपछि अनुसन्धान गरियो, विज्ञहरूलाई बोलाइयो, अनि अन्ततः के कुरा ठहर गरियो त भन्नाले गर्भवती उनी घरैबाट भएकी रहेछन्। त्यसपछि घरैबाट गर्भवती भएको भए त त्यो अपराध भएन उनको। अनि यो कुरा क्लियर भएपछि राजा प्रसेनजितले के भने भन्नाले ठिकै छ, अब बिहारमा तै पनि बच्चा जन्माउन मिल्दैन, आश्रममा बच्चा हुर्काउन मिल्दैन, जन्माउन मिल्दैन। त्यसकारण यसको बच्चा जन्मिना साथ हुर्काउने काम चाहिँ म लिइदिन्छु। औ त राजासँग त धेरै मान्छेहरू हुन्छन्, मैले जिम्मा लिइदिन्छु भनेर प्रसेनजितले जिम्मा लिए। र त्यसपछि उनी सेफ ल्यान्डिङ भयो, बिहारमै बस्न पाइयो बच्चा जन्माउने बेलामा, अनि दरबारमा गएर जन्माउने पाउने भयो। बच्चा जन्माइयो पनि, बच्चा हुर्काइयो पनि। तर दरबारमा बच्चा हुर्क्यो, भिक्षुणी यता भिक्षुणीको भिक्षुणी नै भयो, साधनामा उनी रत भइन्। र अद्भुत संयोग के भयो भने त्यो बच्चा 7 वर्षको उमेरमा उनी पनि भिक्षुक हुन तयार भयो, 7 वर्षकै उमेरमा, किनकि उसँग पनि स्पिरिचुअल इन्टेलिजेन्स आमाबाट सर्यो, जसको कारणले गर्दा त्यो बच्चा तयार भयो। र 20 वर्षको उमेरसम्म आउँदा नआउँदै त्यो बच्चा विद्वान मात्र होइन, अर्हत, इनलाइटेन्ड भयो, मुक्त भयो 20 वर्षको उमेर। अनि त्यो बच्चाको नाम थियो कुमार काश्यप। यो बौद्ध इतिहासमा एकदम सम्मानित नाम हो, कुमार काश्यप। किनकि कुमार काश्यपले जुन कुरा प्रस्तुत गरे त्यो कुराले सबैलाई चकित पारेको थियो, किनकि उनी सानै उमेरमा विद्वान भएका थिए। तर अद्भुत घटना भयो। अनि उता त्यो महिला कुमार काश्यपकी आमा, उनी पनि इनलाइटन भए, अर्हत भए। आमा छोरा दुवै मुक्तात्मा भए। यो एउटा इतिहासको दुर्लभ घटना हुन गयो। अब यो कथाको चुरो र कथाको सारतिर आउने हो भने पहिलो नम्बरमा तपाईँ यदि शुद्ध हुनुहुन्छ, तपाईँको प्यास आध्यात्मिक छ भने बीचबीचमा आउने समस्या, जस्तै उनी गर्भवती भइन्, त्यसले ठुलै हलचल गर्यो, ठुलै समस्या ल्यायो। अब बच्चा पनि जन्माउनु पर्यो, तर त्यो बच्चा सेफ ल्यान्डिङ भयो, दरबारमा हुर्क्यो। अनि पछि गएर त्यो बच्चा पनि महान विद्वान ज्ञानी महात्मा भए। किनकि तपाईँको प्यास, हाम्रो प्यास यदि शुद्ध छ, यदि आध्यात्मिक छ भने यो आध्यात्मिक, यो शुद्ध प्यास हाम्रा छोराछोरीमा पनि जेनेटिकल कोडबाट सर्ने गर्छन्। नम्बर 1 यसबाट बुझौँ कि प्यास हाम्रो एकदमै आध्यात्मिकै छ भने कुनै पनि बाधा, जस्तो सुकै ठुलो बाधा पनि त्यसले रोक्न सक्दैन, तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। मूल कुरा त प्यास, कि मुक्तिको प्यास, ज्ञानको प्यास, शान्तिको प्यास। यो प्यास छ भने यसलाई रोक्न कसैले पनि सक्दैन। दोस्रो कुरा देवदत्तको कुरा छ। देवदत्तले पनि आफूलाई गुरुको रूपमा नै चिनाएको हो। 500 जना भिक्षुक उनको पनि सँग बनेकै हो। तर समय आएपछि देवदत्त चुकी त्यसबाट, किनकि उनले त्यो महिला कुमार काश्यप जस्ता इनलाइटेन्ड बिइङ्स, मुक्त पुरुषलाई चाहिँ जन्म दिएकी त्यो महिला, र ऊ आफै पनि अर्हत हुने महिला, इनलाइटेन्ड हुने महिलालाई चिन्नै सकेन, सम्हाल्नै सकेन। त्यहाँबाट डरको कारणले गर्दा यदि यिनी महिला यहाँ रही भने बर्बाद हुन्छ, यो डरको कारणले गर्दा देवदत्तले निकाल्यो। यही फरक हुन्छ। यदि कोही मान्छे मुक्त पुरुष हो, ज्ञानी हो, साँच्चैको गुरु हो भने उसलाई डरै लाग्दैन। हो, कति ठाउँमा समाजलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ, बुद्धले पनि राखे। त्यसकारण बुद्धले राज परिषद बोलाए, आफैले मात्रै यस्तो निर्णय गर्नु हुँदैन।
यकिन कि यो सवाल समाजको पनि हो, तर मध्यम मार्ग सेफ ल्यान्डिङ चाहिँ गराएरै छाडे, जुन कुरा देवदत्तले गराउन सकेन। त्यसकारण समय आएपछि मात्र थाहा हुन्छ, ब्रह्मवेत्ता न विभेति कुतश्चन, यानी ज्ञान प्राप्त मान्छे कुनै चिजदेखि पनि डराउँदैन, कहिल्यै पनि कुनै चिजदेखि पनि डराउँदैन। तर अज्ञानी मान्छेको पहिचान के त भन्नाले बाहिरबाट ऊ तामझाम जस्तो गरे पनि समय आइसकेपछि उसलाई चाहिँ डर लागिरहन्छ। त्यसकारण ज्ञान भनेको सम्पूर्ण डरबाट मुक्त हुनु पनि हो। अतः यो देवदत्तको यो कथाको लिङ्क बुद्धले पूर्वजन्मसँग पनि जोडेर व्याख्या गर्नुहुन्छ। त्यो कुरा म प्रसङ्गवश भनौँला। अहिलेलाई भने हामीले के बुझौँ भने कुमार काश्यपको त्यो आध्यात्मिक यात्रा, देवदत्तको त्यो मूर्खता र त्यस बीचमा महिलाको आध्यात्मिक प्यास, यहाँ 3 थरीका पात्र छन्। त्यो पात्रमा हामी नजदिक कहाँ छौँ र हाम्रो अवस्था के हो, योसँग तुलना गरेर चिन्तन गर्नुहोस्, चिन्तनमय प्रज्ञा चलाउनुहोस्।